नेपालको संघीय राजधानी काठमाडौँ जस्तो शहरमा ट्राफिक जाम हुनु खासै नौलो विषय त होइन, तर नागरिकको आवाज जावतका लागि बनाइएका गल्लीहरूमा पनि जाम हुनु र समयमा आफ्नो गन्तव्यमा नपुग्नु दुःखको कुरा हो। काठमाडौँ उपत्यकाको एक प्रमुख चुनौती भनेको नै अव्यवस्थित यातायात प्रणाली हो। कहीँ कतै जानु परे सवारीको अत्याधिक चापले समयमा तोकिएको स्थानमा पुग्न नसक्नु, धुवाँ र धुलो जस्ता वातावरणीय प्रदूषणले नागरिकलाई असर पार्नु चिन्ताको विषय बनेको छ। बढ्दो सवारी चापका कारण राजधानीका अधिकांश स्थान मा लामो समय ट्राफिक जाम पर्छ। विगत केही समय यतादेखि अत्याधिक रूपमा बढेको जामले न त गाडी भित्रका चालक सहज रूपमा पुग्छन् न त नागरिकहरू नै। ट्राफिक जाम बस्छ, हामी दुई टिप तिन टिप गर्ने सडकमा एक टिप पनि गाह्रो गाह्रो हुन्छ। मान्छे मिठो हिँड्न मान्दैन जाम भएपछि, अनि मिठो बढी पैसा उठ्छ, जाम धेरै भएर भएको कारणले हामी गाडी चलाउनु यस्तो व्यस्त भइरहेछ। सरकारले अब गाडी कि रोक्न पर्यो, गाडी बाटो छैन, गाडी धेरै छ होइन, गल्ली गल्लीमा अब यस्तो यो के अरे मेलम्चीले बाटो खनेर फेरि ध्वस्त भयो। बाइक साइकलाई नि हिँड्न अप्ठ्यारो, सर्वसाधारणलाई नि अप्ठ्यारो छ धुलो धुवाले गर्दा होइन। काठमाडौँ उपत्यकामा पछिल्ला दिनमा ट्राफिक जाम दिन प्रतिदिन बढ्दो छ। काठमाडौँ सहरमा सडक सानो तर यातायातका साधनहरू भने धेरै देख्न सकिन्छ। कोरोनाको कारण केही समय बन्द भएको सडकहरूमा पनि आजभोलि यातायातको चाप देखिन थालेको छ। कार्यालय, विद्यालयका बस र नागरिकका निजी सवारी साधनले पनि सडक भरिन थालेको छ। दिनदिनै हुने गरेको आमसभा, जुलुस र आन्दोलनले गर्दा पनि जाममा पर्न बाध्य हुन्छन् नागरिकहरू। विगतमा कोभिडको कारणले गर्दाखेरि जति सवारी साधनहरू सडकमा देखिए थिएन, अहिले सबै ठाउँमा सबै ठाउँ खुला भइसकेको छ, सबै क्षेत्र खुला भइसकेको छ। जस्तो स्कुलहरू कलेजहरूदेखि लिएर विभिन्न प्राइभेट सङ्घ संस्थाहरू पनि खोलेको कारणले गर्दाखेरि सबै सडकमा आउनु भएको छ, यो पनि एउटा कारण हो। यो सँगसँगै अब जस्तो सवारी वृद्धि सँगसँगै त्यही अनुसारको सडक पूर्वाधारहरू बढ्दो सवारी साधनको चापले धेरै दुर्घटना निम्त्याइरहेको हुन्छ। त्यसैले आम नागरिकहरूलाई अनुशासनमा बसेर मात्र सवारी चलाउन र पैदल यात्रुहरूलाई विशेष ध्यान दिन ट्राफिक प्रहरी महाशाखाले अनुरोध गरेको छ। ट्राफिकहरूलाई आम पब्लिक, चाहे त्यो सडक प्रयोग गर्ने, चाहे त्यो सवारी साधन प्रयोग गर्ने लगायत सवारी धनी जति पनि सडकमा आउनुहुन्छ, उहाँहरूले आफ्नो सडक अनुशासनभित्र रहेर उहाँहरूले सडक उपयोग गर्नुपर्छ। यदि सडक अनुशासनमा नरहेर सडक सुरक्षाको मापदण्डहरू नअपनाएर उहाँले सडक प्रयोग गर्नुभयो भने दुर्घटना पनि हुन्छ। तथ्याङ्क हेर्ने हो भने 2051 सालमा एकजना ट्राफिकले जम्मा 150 सवारी साधन हेर्नु पर्थ्यो भने 2078 सालसम्म आइपुग्दा 17 लाख सवारी साधनहरू छन्, जसमध्ये एकजना ट्राफिकले 1300 सवारी साधनहरू हेर्नुपर्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाईको रिपोर्ट।